नायकों नेताहरू स्थापित नेता जो राजनीतिक संघर्षबाट नायकों नेताहरू जो एउटा पेन्सनर एउटा पेसा व्यवसायबाट एउटा हक पूरा गरेर छ स्थापित नेताहरू पार्टी सञ्चालन गरेको कारणले गर्दा त्यो पार्टी स्थापित हुन सकिन्न हाम्रो इतिहासमा एउटा फेरि जब राजनीतिक संघर्षबाट मान्छेहरू आउँछन् जब राजनीतिक संघर्षबाट नेताहरू आउँछन् त्यस्ता मान्छेहरूलाई नेपाली जनताले बताउनु गरेको छ त्यो भए त्यसपछि त्यो पार्टी कमजोर हुँदै गयो त्यसपछि जब म त भनिहाल्छु भन्नु प्रश्न गर्न चाहन्छु म समाजवादी पार्टीमा कुनै पनि हिस्सामा आबद्ध भएन तर मेरो शक्ति पार्टीबाट समाजवादी पार्टीमा पार्टी एकता भयो त्यसपछि हामीले के सोचेको थियौँ यदि पार्टी एकीकरण गर्ने भने यदि पार्टी ठुलै बनाउने हो भने गान्धी पार्टीसँग एकीकरण होस् हाम्रो चाहना थियो तर त्यसको इच्छा विपरीत तराईको नितान्त एउटा क्षेत्रीय र जातीय पार्टीमा गएर पार्टी एकीकरण भयो हामीमा चाहिँ निराशा पैदा भयो त्यसकै फलस्वरूप हामी विचलनमा पुग्यौँ त्यसपछि हामीले सोध्न बाध्य भयौँ र हामी त्यसै क्रममा नामचुकमा एउटा बाटो पुलिसको टिम बन्यौँ र हामीसँग छलफल सुरु भयो त्यसपछि त्यही छलफलको निष्कर्षमा आज व्यवस्था पुग्न गइरहेको छ नेपाल कम्युनिस्ट पार्टीले प्रवेश किन गर्ने थुप्रै मैले प्रश्न गर्नुपर्छ नेपाली इतिहासमा वामपन्थी विचार र प्रगति सोच राख्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी नै हो जसले यो देशको विकासको निम्ति एउटा जिम्मा लिएको छ गरे पनि नगरे पनि अब यो देश विकास र समृद्धि लाग्ने नेपाल कम्युनिस्ट पार्टी हो त्यसलाई जनताले चाहिँ के अरे जिम्मा दिएको छ हामीले जनतालाई जनताको त्यो आशा भरोसालाई कहिले पनि देशमा चाहिँ कतिको दिन अन्त्याएर त्यहाँ कन्डिकलाई अन्त्याएर हामीले अगाडि बढ्यौँ भने अवश्य यो पार्टी यो देशको मुहार फेर्छ भन्ने मलाई विश्वास लागेर नै यो पार्टीमा आज आबद्ध भएका हुन् म आदरणीय नेताहरू हुन्छ म सुझाव रूपमा के भन्छु भने जब सत्ता र पार सत्तामा मान्छे पार्टी बस्छन् त्यसपछि सत्ताको फेरमै अङ्ग लिएर सर्वप्रथममा कम हिसाब नहुने कारणले गर्दाखेरि नेपाली इतिहासमा अतिपछि चुनावी दिइरहेको इतिहास छ त्यसप्रति यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु किनकि सत्ता सरकारमा रहेर पनि पार्टी सुदृढ गर्न लाग्नुपर्छ तब मात्र पार्टीले अर्कोपल्ट निर्वाचनमा चाहिँ निर्वाचनमा उपलब्धि हासिल गर्न सक्छ त्यस कारण म के आग्रह गर्न चाहन्छु भने हामीले पार्टी सुदृढ गर्नमा जसरी सत्ता सञ्चालनमा चाहिँ एउटा बाटो लागिरहेछ पार्टी सुदृढ गर्न लाग्नुपर्छ भने म आग्रह गर्न चाहन्छु त्यसै पार्टी विधानमा उल्लेख गरिएको छ जनदलीय पार्टी कतै हाम्रो पार्टी कार्यकर्ता पार्टी त भएको छैन यदि कार्यकर्ता पार्टी भएको छ भने कार्यकर्ता पार्टी भएको छ भने पार्टीले विकास लिन सक्दैन विधानमा उल्लेख भएअनुसार जनदलीय पार्टी स्थापना गर्नको लागि हामी सबै लाग्नुपर्छ यसप्रति पनि म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु त्यसै गरी नामचित जनताले जसरी पनि एउटा कुछ अप्नाइरहेको छ यसले के आशा गरेको छ भने अब यो पार्टीले नै यो नामदुङको विकास गर्छ यस विषयमा नामदुङको विकासको विषयमा पनि यहाँ मन्त्रीज्यूलाई चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु अन्तमा हामी सबै नेपाल कम्युनिस्ट पार्टी हुनाको नाताले एउटा असल कार्यकर्ता हुनाको नाताले हामीले पार्टीको चाहिँ हित अनुसार अनुशासन भएर पार्टीको सुदृढ गर्ने कुरामा यहाँहरू सबैलाई लाग्नको लागि अनुरोध गर्दछु साथै हामी एउटा नेपाली नागरिक पनि हौँ पार्टी सदस्य मात्र नभएर नेपाली नागरिक पनि हुनाको नाताले सबै नागरिकको हैसियतले यो देश विकास गर्ने कुरा हाम्रो पनि कालमा छ त्यस कारण सबै साथीहरूलाई हामी एकबद्ध भएर समग्र नामजुङ्गको समग्र देशको विकासको निम्ति कामबद्ध भएर अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु साथै म व्यक्तिगत रूपमा पनि यस कामबद्ध हुने क्रममा सहभागी हुने प्रतिबद्ध व्यक्त गर्दै यस कार्यक्रमको पुनः सफलताको कामना गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार।